नमस्कार। कार्यक्रम चिल्ड्रन्स क्लब यो बालबालिकाको आवाजमा सबैलाई स्वागत गर्दछु। म हुँ सुनिता ढङ्गोल। कार्यक्रम चिल्ड्रन्स क्लब यो बालबालिकाको आवाज हो, हरेक शनिबार दिउँसो 4:25मा आउने गर्दछ। यो कार्यक्रममा हामी थुप्रै भाइ बहिनीहरूसँग कुराकानी गर्ने गर्छौँ, रमाइलो गफगाफ हुन्छ र त्यसै गरी मैले मात्र होइन, अरू साथीहरूले पनि प्रश्न सोध्नको लागि आउनु भएको छ कार्यक्रममा र रमाइलो गफगाफ हुनेछ, रमाइलो कुराकानी हुनेछ अबको आधा घन्टा र यो समयमा तपाईँहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अब भने ढिलो सुस्ती नगरिकन सम्पूर्ण साथीहरूलाई हामी कार्यक्रममा स्वागत गर्दैछौँ। सो वेलकम टु द प्रोग्राम एभ्रिवान। Thank you. कार्यक्रम चिल्ड्रन्स क्लब यो बालबालिकाको आवाज होमा आज दुईजना गेस्ट हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्छौँ। उहाँहरू को हुनुहुन्छ जान्नु पनि मन होला है। सो उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। ओके, सो वेलकम टु द प्रोग्राम। आफ्नो परिचय दिनुहोस् न। मेरो नाम समृद्धि बुढागाई, म कक्षा 10मा भानुभक्त बेगर उच्च माध्यमिक विद्यालयमा पढिरहेको छु र मलाई लेख्न पढ्न र मान्छेहरूसँग कुरा गर्न साह्रै नै मनपर्छ। समृद्धिलाई भविष्यमा के बन्नु मन छ? मलाई भविष्यमा जस्तो भए पनि जे बने पनि मानिसहरूले चिन्ने, त्यसरी फेमस भन्न खोजेको होइन, तर मानिसहरूले चिन्ने, मानिसहरूलाई आदर गर्ने एउटा पदमा बस्छ। ओके, भनेपछि जे बने पनि जे गरे पनि जस मानिसहरूले चिन्ने, सबैलाई राम्रो काम गर्ने, मान्ने मान्छे चाहिँ बन्नु मन छ है समृद्धिलाई। हेलो, नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ शेषाद्री शिखर बन्द-उपाध्याय। म चाहिँ हाल कक्षा 10मा भानुभक्त मेमोरियल स्कुलमा पढिरहेको छु। म अहिले वसुन्धरामा बस्दैछु र मेरो हबिजको कुरा गर्नुपर्दा चाहिँ मलाई कहिलेकाहीँ स्केच गर्न, पोम लेख्न, त्यस्तै राइटिङहरू लेख्न, नोभलहरू पढ्न, गीत सुन्न मनपर्छ। अनि भविष्यमा के बन्नु मन छ शेषाद्रीलाई? मलाई चाहिँ अलिकति कम्प्युटर सफ्टवेयर इन्जिनियरिङको फिल्डमा अलिअलि इन्ट्रेस्ट भएर बाबा दादा पनि त्यही फिल्डमा हुनुहुन्छ, त्यही भएर त्यसमा अलिकति इन्ट्रेस्ट छ र त्यो सँगै अलिक सोसाइटीको लागि पनि केही राम्रो अलिक सोसियल फिल्डमा पनि लाग्न मन छ। ओके, सो मेन चाहिँ बाबा र दादाको कारणले गर्दा पनि कम्प्युटर इन्जिनियर चाहिँ बन्नु मन छ अनि समाजलाई पनि केही योगदान पुर्याउँ भन्ने पनि लक्ष्य छ है शेषाद्री? दुवैजनालाई बोल्न साह्रै मनपर्छ, पढ्न लेख्न मनपर्छ भन्नुभयो होइन? शेषाद्रीलाई पढ्न चाहिँ के खालको के कुराहरू पढ्न मनपर्छ? कि टेक्स्ट बुकै हो कि अरू केही कुराहरू? मलाई चाहिँ नोभलहरू र पोमहरू, मेन पोम र नोभल पढ्न मन लाग्छ धेरै जस्तो। त्यो डिफ्रेन्ट राइटर्सहरूको डिफ्रेन्ट भ्युजहरू ग्यादर गर्न नोभल पढ्ने गर्छु म कहिलेकाहीँ फ्री टाइममा। ओके, कस्तो खालको नोभलहरू पढ्नु मनपर्छ? मलाई फ्यान्टेसी नोभल पनि र त्यो सेल्फ हेल्प सबै खालको पढिरहेको हुन्छु म। भनेपछि फुर्सद भएपछि आफूलाई यसो हेऱ्यो यही पढ्छु भन्ने हुँदैन, तर जुन किताब भए पनि अलिकति युजफुल होला जस्तो लाग्यो भने पढिहाल्नुहुन्छ हो शेषाद्री? हजुर, केही कुरा यसो 1-2 पेज पढ्दाखेरि इन्ट्रेस्ट लाग्यो भने चाहिँ त्यस्तो कुनै स्पेसिफिक जनर छैन, सबै खालको किताब पढिरहेकै हुन्छु म। अहिलेसम्म पढेको किताबमध्ये यो किताब चाहिँ मलाई अहिलेसम्मको मन परेको हो भन्ने केही छ? हजुर, पौलो कोएलोको अल्केमिस्ट भन्ने किताब चाहिँ मलाई एकदम मन परेको थियो। किन होला? त्यो चाहिँ स्टोरी मन परेन नै होला, त्यो डेस्टिनीलाई फलो गर्नुपर्छ भन्ने खालको स्टोरी छ र त्यो स्टोरीले गर्दा नै हो। राइटर पनि पौलो कोएलो मनपर्छ मलाई। त्यही भएर मनपर्छ है। त्यसै गरी अब समृद्धिसँग पनि कुरा गरौँ है। ओके, समृद्धिलाई पनि पढ्न मनपर्छ, लेख्न मनपर्छ भन्नुभयो अनि बोल्न नि मनपर्छ। त्यसमध्ये अब हामी पढाइको पहिला कुरा गरौँ है त। समृद्धिलाई पनि शेषाद्री जस्तै नोभलहरू पढ्न मनपर्छ कि अथवा अरू नयाँ के कुराहरू गर्नु मनपर्छ? मलाई मेरो इन्ट्रेस्ट अनुसार निबन्ध, त्यसमध्ये अब हामी पढाइको पहिला कुरा गरौँ है त। समृद्धिलाई पनि शेषाद्री जस्तै नोभलहरू पढ्न मनपर्छ कि अथवा अरू नयाँ के कुराहरू गर्नु मनपर्छ? मलाई मेरो इन्ट्रेस्ट अनुसार निबन्ध, कविता, कथाहरू जस्तो कुनै पनि सम्बन्धमा मैले त्यस्तो स्पेसिफिक भन्ने नै छैन। शेषाद्री जस्तै मलाई पनि त्यस्तो स्पेसिफिक कुनै पनि छैन। मलाई निबन्ध, कविता, कथा मेरो हातमा जे आउँछ, जे म पढ्न सक्छु, आफूलाई मनपर्छ त्यही नै पढ्छु। हालसम्म चाहिँ मैले पाल्पासा, शिरीषको फुल, मुनामदन, जीवन काँडाकी फुल नेपालीमा चाहिँ तिनीहरू पढेको छु। कथा जसरी उसले आफ्नो
लाइफलाई भनौँ न आफ्नो जीवनलाई पोर्ट्रे गरेको थियो त्यो साह्रै नै राम्रो थियो त्यसको कारणले चाहिँ मलाई जीवन काँडाको परेको थियो ओके। अनि यस्तो किताबहरू पढ्दा अथवा कुनै पनि लेखहरू पढ्दाखेरि चाहिँ सधैँ केही न केही त सन्देश दिएको हुन्छ है र त्यो कुराहरू चाहिँ आफूले पढेपछि अरूलाई सेयर गर्ने बानी चाहिँ छ कि छैन नि समृद्धि? मैले जे नयाँ काम गरेँ मैले जे नयाँ पढेँ म सबै आफ्नो साथीभाइहरूसँग सबैजनासँग सल्लाह गरेर नै त्यसलाई सबैजनासँग सेयर गर्छु ओके, भनेपछि साथीहरूलाई सेयर गर्न एकदमै मन लाग्छ है नयाँ नयाँ काम गरेपछि। अनि यसै गरी अब शेषाद्रीसँग पनि कुरा गरौँ है त। शेषाद्रीले पढाइको त कुरा गर्नुभयो होइन, तपाईँलाई एकदमै जुनै खालको भए पनि किताब पढ्न चाहिँ एकदमै मनपर्छ भन्नुभयो। त्यसै गरी तपाईँले लेख्नु पनि हुन्छ है, के लेख्नुहुन्छ साथीहरूलाई भनिदिनुहोस् न? म चाहिँ कहिलेकाहीँ पोमहरू कविताहरू लेख्छु र त्यस्तै फ्री राइटिङ जस्तो मोनोलग जस्तो पनि लेखिरहेको हुन्छु र युजुअली कविताहरू अथवा भनौँ मोनोलग केही पनि कुराहरू लेख्दाखेरि चाहिँ कस्तो समयमा लेख्नुहुन्छ तपाईँ बढी जसो? म चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूले देखिरहेको भोगिरहेको एक्सपिरियन्सहरू चाहिँ त्यो कलेक्ट भइरहेको हुन्छ दिमागमा अनि कुनै दिन चाहिँ अचानक त्यो कलेक्ट भएको बेला चाहिँ अनि आज चाहिँ लेखौँ जस्तो लागेपछि अनि आफै कपी लिएर बसेपछि आफै लेख्न थालिन्छ आफै आउँछ वर्ड्स लाइनहरू भनेपछि ल अब लेखौँ जस्तो लाग्यो भने लेखिहाल्नुहुन्छ है, त्यो अब यही बेला भनेर कुरेर चाहिँ बस्नुहुन्न होइन? बस्दिनँ त्यो ठ्याक्क त्यो त्यत्तिकै लेख्दाखेरि चाहिँ आउँदैन त्यो एक्सपिरियन्स कलेक्ट भएर त्यसरी आफै दिमागमा लाइनहरू आएर लेख्यो भने चाहिँ राम्रो पनि हुन्छ त्यो जबरजस्ती गर्ने कुरा त भएन नि त त्यो आफै लाइन छ आउनुपर्छ हुन नि हो है, जबरजस्ती गर्ने कुरा पनि भएन, जब मुड आइन्छ त्यही बेलामा लेखिन्छ होइन त? हजुर त्यस्तै हो अनि लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो तपाईँले? म त्यस्तो टाकटुक त सानैदेखि लेख्थेँ तर खास पोएम कविता लेख्न थालेको अलि फ्रिक्वेन्टली लेख्न थालेको भनेको चाहिँ 2-3 वर्ष भयो मैले 7-8 क्लासदेखि लेखिरहेको छु ओके, सो 7-8 क्लासदेखि लेख्न थाल्नु भएको छ, अहिलेसम्म लेखि पनि राख्नु भएको छ है। तपाईँको पनि अब हामी कविता पनि सुन्छौँ एकैछिनमा, तर समृद्धिसँग पनि कुरा गरौँ है। समृद्धिलाई पनि लेख्न मनपर्छ भन्नुभयो, कस्तो खालको लेखहरू लेख्नुहुन्छ? मलाई कविता त्यसपछि कहिले कहिले निबन्ध पनि कुनै बेला र यदि मन लाग्यो भने कथाहरू त्यस्तोहरू लेख्छु मोनोलग्सहरू इङ्ग्लिसमा पनि पोमहरू छ मसँग धेरै नै मैले आफ्नो कुनै पनि थट्सहरू केही पनि आइहाल्यो भने पनि म पनि आफ्नो पेपरमा लेख्छ भन्छ नि आफ्नो थट्सहरू त्यसै ओके, अनि यसरी लेखिरहँदाखेरि चाहिँ तपाईँले पनि अघि सुसाद्रीले भनेको जस्तै एउटा स्पेसिफिक टाइम स्केड्युल त हुँदैन, तर जुन बेलामा आइडिया फुट्छ त्यही बेलामा लेख्नुहुन्छ कि होइन म दिनमा यति समय चाहिँ लेख्नलाई दिन्छु भन्ने कस्तो त्यस्तो स्केड्युल छ कि आफ्नो मुड अनुसार? म चाहिँ दिनै नै लेख्छु आफ्नो दिनभरि के भयो आफ्नो के इम्प्रुभमेन्ट भयो मैले के गरेँ कसो गरेँ सबै कुरा सोच्दाखेरि चाहिँ अनि इट ब्रिङ्स अप टु अ टपिक के आज के लेखौँ त अनि इट ब्रिङ्स अप टु अ टपिक थोरै भए पनि मिठो भयो सानो भए पनि लाइक थोरै भए लेख्छु चाहिँ म जहिले पनि ओके, भनेपछि दिनदिनै केही न केही चाहिँ लेखिराख्नुहुन्छ। ओके, कुन समयमा बढी लेख्नुहुन्छ तपाईँ? म फ्री टाइममा भन्छु आफ्नो होमवर्कहरू असाइनमेन्ट्सहरू सबै सिकिसकेपछि आफ्नो केही काम नहुँदाखेरि भनौँ न ठ्याक्कै यही म यति बेला गर्छु भनेर चाहिँ गर्दिनँ कहिले पनि यति बेला चाहिँ अब भन्ने हुन्छ अनि ओके, त्यसै गरी सुसाद्रीसँग पनि कुरा गरौँ है। तपाईँलाई पनि बोल्न पक्कै पनि मनपर्छ, यो बोल्ने कुराहरू चाहिँ कस्तो खालको, जस्तो समृद्धिलाई डिबेट गर्नु मनपर्छ भन्नुभयो, होस्टहरू गर्नु मनपर्छ भन्नुभयो, त्यस्तै तपाईँको पनि त्यस्तो स्पेसिफिक इन्ट्रेस्ट छ बोल्नेमा? त्यस्तो स्पेसिफिक भन्दा पनि अघि भने जस्तै स्कुलमै प्रोग्रामहरूले नै बोल्न हामीलाई बुस्ट अप कन्फिडेन्स गरेको हो त्यही भएर धेरै क्लबहरूमा लाग्दाखेरि अनि टाइममा त्यस्तो प्रोग्रामहरूमा अगाडि बोलिराख्नु पर्ने हुन्छ र त्यस्तै कन्टेक्स्ट अनुसार के टपिक हुन्छ के अनुसार त्यही अनुसार बोलिरहेको हुन्छ त्यस्तो स्पेसिफिक चाहिँ छैन मेरो ओके, भनेपछि बोल्नु पायो भने चाहिँ मनपर्छ होइन त शेषाद्री? हजुर बोल्नु पाएँ नि ओके, समृद्धिलाई चाहिँ के लाग्छ समृद्धि? उसले भनेको जस्तै कन्फिडेन्स भयो भने चाहिँ आफूले जति नै रट्टा मारे पनि जति नै जस्तो ल म प्रिपेयर गर्छु
पनि अगाडि गएर स्पिरिटसँग कम्युनिकेट गर्न सकेन भने हरेक मान्छेहरूसँग हुन्छ नि एउटा काइन्ड अफ बन्ड अनि आफूसँग भएको कन्फिडेन्स आफूले त्यहाँ स्ट्यान्ड अप गरेर पुल अफ गर्न सकेन भने चाहिँ इट्स युजलेस सो कन्फिडेन्स हुनुपर्छ ओके सो दुवैजना एकदमै कन्फिडेन्ट हुनुहुन्छ है दुवैजनाले चाहिँ कन्फिडेन्ट चाहिँ हुनुपर्छ सबैभन्दा पहिला भन्नुभयो यो कुरामा आई अल्सो अग्री र सँगै अब तपाईँहरूको कविता पनि मलाई एकदमै सुन्नु मन छ सुसाद्रीको एउटा कविता सुनाउँ न हुन्छ यो चाहिँ एउटा इङ्ग्लिस पोएम टपिक चाहिँ लाइफ अ रोलर कोस्टर राइड रहेको छ यो चाहिँ खासमा आफै लेख्नु भएको हो आफै लेखेको यो चाहिँ खासमा क्लासमा सरले एउटा स्टोरी जस्तो पढाइरहनु हुँदाखेरि चाहिँ लाइफ चाहिँ एकदम अनसर्टेन छ र यो चाहिँ एउटा रोलर कोस्टरसँग कम्पेयर गर्न सकिन्छ भन्ने कुरा आएको थियो र त्यही बेला त्यो दिमागमा सट्टै हिट गरेर मैले 2-3 लाइन चाहिँ क्लासमै लेखेको थिएँ र अरू चाहिँ मैले घर आएर कम्प्लिट गरेको हो यो पोम लाइफ अ रोलर कोस्टर राइड एन्ड इट गोज दिस वे with views and outlooks broad and wide, folks craving to attain contentment and pride, joy sometimes against and at times on our side. Life is nothing but a roller coaster ride. It takes us up the mountains of ecstasy, grants us views we never thought we would see, yet often tumbles to the depths of sorrow, but that's just how life is meant to be. All of us riders lost on our own, with each of our hearts brimming with dreams, this crazy ride filling us with wonder, every moment uncertain or so it seems. Several of our aspirations fulfilled, still some of our wishes denied, and this life ought to be viewed as nothing but a crazy roller coaster ride. Thank you. थ्याङ्क यू सो मच कति राम्रो लेख्नु भएछ है लाइफ भनेको चाहिँ रोलर कोस्टर राइड जस्तै हो भनेर लेख्नु भयो अनि क्लासमा केही शब्दहरू केही लाइनहरू टिपेपछि घर आएर फेरि अनि मजाले रिफाइन गर्नुभएको हो हजुर क्लासमा चाहिँ त्यो 1-2 लाइन लेखेँ मैले अनि त्यति बेला मैले सरलाई पनि देखाएको थिएँ राम्रो छ यसलाई कन्टिन्यू गर भन्नुभएछ अनि घर आएर त्यसलाई मैले त्यो रिफाइन गरेर लाइन्सहरू एड गरेर कम्प्लिट गरेको थिएँ ओके अमेजिङ त्यसै गरी समृद्धिलाई पनि लेख्नु मनपर्छ कविताहरू लेख्छु निबन्ध लेख्छु डिबेटहरूमा पार्टिसिपेट हुनु मनपर्छ भन्नुभएको थियो होइन सो अब डिबेट चाहिँ नगरौँ अहिले कविता नै सुनौँ न हुन्छ एउटा मोनोलग छ अनि त्यसपछि एउटा कविता पनि छ ओके हुन्छ एज यु विश मदर and this poem I have been writing यो पहिलेदेखि नै I have been just adding lines and lines दिनमा चाहिँ एक-एउटा लाइन गरेर थप्दै गरिरहेको थिएँ of course my mother is the one whom I'm inspired and त्यसपछि लेखेको here it goes breathing life inside of her soul her whole body has lightened up as she gets ready to give life to the thing she is the goddess and she is the force. She is a machine covered in human place. She chants the mantra and sings the hymn. She bears all the pain that feels like death. She births a life and will not let it dim. All this mountain of pain, yet she smiles. She feeds the infant with the best things she has. She drinks water to produce for the baby. She will stay hungry herself, holding onto a latch. Caressing the infant as close to her heart, she learns about the survival of life. She teaches to fly with angelic wings. She is the mother. She is divine. Thank you. थ्याङ्क यू कस्तो राम्रो लेख्नुभयो के कुराले तपाईँलाई यो लेख्न चाहिँ प्रेरित गर्यो मेरो आफ्नै मम्मी द एभ्री टाइम यो हरेक नेपालीको घरको स्टोरी होला होइन whenever we just disagree on something हाम्रो मम्मीसँग होइन she will come with a long story how she had struggled होइन कसरी मैले तिमीलाई यसरी जन्माएँ we have done these things कति हुन्छ कस्तो हुन्छ के हुन्छ भनेर भन्थ्यो अनि after listening everything and I think it should be written into a poem it should be written into the ओके भने चाहिँ आमाको गालीबाट प्रेरणा पाउनुभयो है ओके सो कस्तो राम्रो लेख्नुभयो धेरै धेरै धन्यवाद छ ओके अहिलेको लागि चाहिँ हामी प्रश्न लिँदैछौँ साथीहरू पनि तयार हुनुहुन्छ प्रश्नको लागि है अब हामी प्रश्न लिँदैछौँ फर्स्ट क्वेसन प्रितमबाट मेरो नाम चाहिँ प्रितम तामाङ हो हैन आई स्टडी म चाहिँ 6-7 क्लासमा पढ्छु अनि मेरो क्वेसन चाहिँ दुवैजनालाई हो हैन तपाईहरुले त्यो सबै आफ्नो स्टडीहरु आफ्नो हबीजहरु अनि अरूलाई आफ्नो फ्यामिलीलाई सघाउन सबैलाई टाइम कसरी मिलाउनुहुन्छ ओके थ्यांक यू आन्सर सुनौ हामी सिसाद्रीबाट
टाइम मिलाउने कुरा सोध्नुभयो। फर्स्ट प्रायोरिटी चाहिँ के लाग्छ भन्दाखेरि अब यो स्टुडेन्ट भइसकेपछि त स्टडी नै फर्स्ट प्रायोरिटी हुनुपर्छ र फ्यामिलीलाई सपोर्ट गर्नु पनि उति इम्पोर्टेन्ट छ र त्यो कुरा चाहिँ प्रायोरिटाइज नै गर्छु म। र पछि बचेको चाहिँ टाइममा हबिज भनेको चाहिँ फ्री टाइममा पर्स्यु गर्ने हो, किनकि स्पेयर टाइम भनेको अलिकति स्पेयर टाइम त हुन्छ र स्पेयर टाइम खेर फाल्नु भन्दा पनि त्यस्तो टाइम चाहिँ क्रिएटिभ एक्टिभिटिजमा युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके, त्यसै गरी समृद्धि कुनै पनि कामलाई समय दिने भन्दा पनि होइन आफूले बिस्तारै गर्दाखेरि त्यो फ्लोमै हुन्छ कि इफ यु वान्ट टु होइन अब मलाई पढ्नै मन लाग्छ, मलाई 8 to 10 चाहिँ मलाई पढ्नै मन लाग्छ भन्ने त हुँदैन नि त। मलाई 8 to 10 मा बिचमा पढ्न मन लाग्ला, मलाई के गर्न मन लाग्ला त्यो डिफ्रेन्ट हुन्छ सबैको कारणले। आफूलाई जे गर्दाखेरि चाहिँ खुसी लाग्छ, आफूलाई जे गर्दाखेरि चाहिँ सेटिस्फ्याक्सन हुन्छ, म चाहिँ त्यही गर्छु। प्रायोरिटाइज भन्दा नि अफकोर्स स्टडिज माथि हो त्यो भन्दा नि आफूलाई जे खुसी लाग्छ त्यति बेला जुन मोमेन्टमा मलाई जे खुसी लाग्छ, मलाई जे गर्नु मन लाग्छ त्यही गर्ने हो। ब्यालेन्स आफै हुन्छ कि त्यो भइसकेपछि। ओके, थ्याङ्क यू। नेक्स्ट क्वेसन। मेरो नाम ग्रीष्मा हो, म भानुभक्त मेमोरियल स्कुलमा 8th क्लासमा पढ्छु। अनि मेरो क्वेसन चाहिँ हजुर 10 क्लासमा होइसिन्छ अनि यो नर्सरीदेखि 10 सम्मको 13 इयर्समा स्कुल लाइफको बेस्ट पार्ट चाहिँ कुन थियो? सबैजनाको फर्स्ट स्कुल लाइफ चाहिँ धेरै नै ड्रामाटिक र मेमोरेबल हुन्छ होला होइन। मेरो पनि भानुभक्तमै फर्स्ट डेको कुरा गर्दाखेरि चाहिँ धेरै नै ड्रामाटिक थियो, सबैजनासँग भेट्यो, मेमोरेबल थियो, सबैसँग कुरा गर्यो। तर यति 13-14 इयर्समा चाहिँ मैले आफ्नो स्कुलको बेस्ट पार्ट मेमोरेबल भन्नुपर्दाखेरि चाहिँ एभ्री टाइम आई टुक इन टु समथिङ एक्स्ट्रा करिकुलर हुन्छ नि, स्कुलको रेगुलर डेज भन्दा बाहेक स्कुलको जुन हाम्रो रेगुलर 9 to 3:30 सम्म क्लासेस हुन्छ त्योभन्दा बाहेक गरेको चाहिँ मेमोरेबल एक्स्ट्रा करिकुलर एक्टिभिटिज एभ्रिथिङ त्यस्तोहरू चाहिँ मेरो सबभन्दा मेमोरेबल पार्ट हो। मेमोरेबल डेको बारेमा सोध्नुभयो। मलाई चाहिँ कस्तो लाग्छ भन्दा स्कुल लाइफको जर्नी एउटा पुरै जर्नी नै मेमोरेबल हो जस्तो लाग्छ। धेरै प्रोग्राम्सहरू कुनै स्पेसिफिक डेजहरू राम्रो दिनहरू त धेरै नै हुन्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो ठुल्ठुलो प्रोग्रामहरू त अभियसली आफ्नो लागि मेमोरेबल नै हुन्छ, तर त्यो सानो सानो साथीहरूसँग स्पेन्ड गरेको मोमेन्ट, त्यो सानो सानो टिचरहरूसँग भएको इन्टरेक्सन चाहिँ मलाई त्यो नै पछि सम्झिँदा त्यो नै मेमोरी हो जस्तो लाग्छ। सो बडी चाहिँ मलाई त्यस्तो कुरा नै मेमोरेबल लाग्छ। ओके, त्यसै गरी अर्को प्रश्न। नमस्कार, मेरो नाम सुप्रीति लामिछाने हो, म भानुभक्त मेमोरियल उच्च विद्यालयमा पढ्छु, म 6th क्लासमा पढ्छु र मेरो क्वेसन चाहिँ दुवैजनालाई छ। कोही मान्छे आएर हजुरहरूलाई एउटा 3टा विस माग्यो भने हजुरले त्यो विस चाहिँ के भन्नुहुन्छ? ओके, कस्तो रमाइलो प्रश्न। भगवान् अथवा कोही आएर 3टा विस चाहिँ के हो भन्नुभयो भने के हुन सक्ला? सुनौँ न त शेषाद्रीबाट 3 विसेस। थ्याङ्क यू, क्वेसन एकदम इन्ट्रेस्टिङ लाग्यो। 3 विसेस भन्नुपर्दा चाहिँ फर्स्टमा चाहिँ के अरे आफूले चाहिँ जुन काम पनि जुन अटेम्प्ट गर्दाखेरि चाहिँ त्यसमा सक्सेस मिलोस् जस्तो लाग्छ फर्स्टमा आफ्नो कुरा गर्नुपर्दा। त्यसपछि इमिडिएट फ्यामिली, आफ्नो फ्यामिली चाहिँ सधैँ खुसी हुनुहोस् भनौँ न चाहेको पुगोस् जस्तो लाग्छ। र त्यसपछि चाहिँ सोसाइटीको लागि पनि केही राम्रो गर्न सकौँ, सोसाइटीलाई पनि राम्रो होस्, त्यसरी 3टा आफू फ्यामिली र सोसाइटी 3टा विस त्यसरी माग्थेँ होला म चाहिँ। त्यसै गरी समृद्धिको 3 विसेस। फर्स्ट विस चाहिँ आफ्नो स्किल सेट बढाउने, आफ्नो स्किल्सहरू जुन छ होइन आफूसँग स्किल्सहरू बढाउने। अब अर्को चाहिँ एज शेषाद्री सेड सबैको फ्यामिलीको प्रायोरिटी हुन्छ, दे लिभ लङ, दे लिभ ह्याप्पिली, सो आई क्यान हुन्छ नि आफूले पनि दिन सकौँ जस्तो। अनि अर्को चाहिँ इट्स काइन्ड अफ फनी, तर आफ्नो लाइफ कुनै मान्छेसँग एक दिन भए पनि एक्सचेन्ज चाहिँ गर्न मन छ क्या मलाई। एज कुनै पनि फेमस कुनै पनि सक्सेसफुल पर्सनमा जो भए पनि एकजना मान्छेसँग दिन एक्सचेन्ज गर्न, दिन विक लाइफ एनिथिङ। ओके, कस्तो रमाइलो विशेष रहेछ है, तपाईँहरूको सुन्न पनि मजा भयो। त्यसै गरी अब अर्को प्रश्न पनि लिउँ न त। नमस्ते, मेरो नाम आरती पाण्डे, आई एम रिडिङ एट भानुभक्त मेमोरियल हायर सेकेन्डरी स्कुल। मेरो प्रश्न चाहिँ दुवैजनालाई, वाट इज द मोस्ट यु थिङ इन योर डेली रुटिन विदाउट डुइङ इट यु फिल योर डे इज इनकम्प्लिट? ओके, समृद्धि। मलाई चाहिँ दिनमा एकचोटि भए पनि
आफ्नो परिवारसँग चाहिँ खाँदाखेरि होस् कि जेसँगै होस् आफ्नो मम्मी बाबा जो पनि छ परिवारमा उहाँसँग चाहिँ टाइम चाहिँ स्पेन्ड गर्नुपर्छ जस्तो लाग्छ कि दिनको 5 मिनट भए पनि आफ्नो परिवारसँग बस्यो भने त्यो छुट्टै रमाइलो र छुट्टै ज्ञान गुणको कुरा हुन्छ नि घरमा के भइरहेछ हामी यस्तो जेनेरेसनमा छौँ कि वी आर अल अट्याच विथ मोबाइल्स होइन सबैको इन्फर्मेसन फिङ्गर टिप्समा छ सबैजना हुन्छ नि आफ्नो मोबाइलमै अट्याच भएर बसिरहेको हुन्छ हाम्रो के अरे स्क्रिन रेकर्ड हेर्दाखेरि पनि लाइक मोबाइलमा हुन्छ सो एभ्री टाइम आफ्नो क्वालिटी टाइम भनौँ न आफ्नो क्वालिटी टाइम चाहिँ आफ्नो फ्यामिली फ्रेन्डसँग चाहिँ स्पेन्ड गरेन भने चाहिँ इट फिल्स लाइक द डे इज अफ ओके शेषाद्री मेरो पनि अलिअलि सिमिलर नै छ एउटा भन्नुपर्दा चाहिँ दिनभरि के भयो त्यो चाहिँ दिनभरिको एक्सपिरियन्स चाहिँ अरू बेलुका परिवार बाबा आमा अथवा दाइको सेलाई सुनाउन मन लाग्छ त्यो भएन भने अलि इन्कम्प्लिट जस्तो लाग्छ र अर्को चाहिँ भन्दाखेरि चाहिँ राति सुत्न अगाडि अथवा कहिले बिहान चाहिँ 5 to 10 मिनट्स चाहिँ मलाई हुन्छ नि केही पनि नगरिकन त्यो एउटा कस्तो भन्ने टेक इट इन जस्तो केही पनि नगरिकन नै त्यो एउटा प्रेसर छोडेर यतिकै फ्री टाइम जस्तो 5-10 मिनट चाहिँ त्यतिकै बस्न नि मन लाग्छ त्यो भएन नि इन्कम्प्लिट डे जस्तो लाग्छ कहिलेकाहीँ ओके थ्याङ्क यू सो मच क्वेसनको लागि म पूर्णिका म कक्षा 9 मा पढ्छु मेरो प्रश्न चाहिँ दुबईको लागि लकडाउनमा विद्यालय क्षेत्रमा हजुरले नै परिवर्तनहरू देख्नु भएको होला यसले तपाईको पढाइमा कसरी असर पार्यो र लाइक यो नयाँ वातावरणमा चाहिँ हजुरले कसरी एडप्ट गर्नुभयो शेषाद्री भन्दा हुन्छ लकडाउन र स्टडीको कुरा गर्नुभयो फर्स्टमा चाहिँ लकडाउनमा अनलाइन क्लास हुँदाखेरि चाहिँ त्यो केही न केही एक्सेस एजुकेसनसँग एक्सेस पाएको जस्तो त त्यो ग्याप त फिल भइरहेकै थियो तर स्कुल खुलिसकेपछि चाहिँ त्यो फिजिकल क्लासरुमको प्रेजेन्स चाहिँ अनलाइनले रिप्लेस नगर्दो रहेछ त्यो अलिकति बढी नै इम्पोर्टेन्ट हुँदो रहेछ फिजिकल क्लासरुम चाहिँ जस्तो लाग्यो त्यो फिजिकल्ली टिचर फ्रेन्डसँग इन्टरेक्ट गर्नु र भर्चुअली गर्नु चाहिँ अलिक फरक नै हुन्छ सो फिजिकल क्लासरुम चाहिँ त्यसको फिजिकल क्लासरुमको इम्पोर्टेन्स थाहा पाएँ लकडाउनले गर्दा भन्छु म चाहिँ एजुकेसन कुरा ओके त्यसै गरी समृद्धि सबैजनाको लागि अनलाइन क्लासेस चाहिँ एउटा डिफ्रेन्ट वर्जन होइन सबैजनालाई चाहिँ अचानक अनलाइन क्लासेस भएको कारणले चाहिँ म पर्सनली भन्दाखेरि चाहिँ मैले अनलाइन क्लासेस भन्दा पनि पहिलेदेखि नै क्लासरुम क्लासेसहरूलाई प्रिफर गर्थेँ कि अनलाइन क्लासेस भन्दा पनि क्लासरुम क्लासेस इन्टरेक्टिभ सबैजनासँग फन हुन्छ लर्निङ प्रोसेस धेरै नै क्वालिटी वेमा हामी इफिसियन्ट पनि हुन्छ क्वालिटी पनि हुन्छ सबैजना स्टुडेन्ट्सहरूमा मिनी टिचर्सहरूलाई पनि सजिलो हुन्छ भन्ने कुरा हुन्थ्यो अनि एडप्ट गर्नु भनेको कुरा चाहिँ के हुँदो रहेछ भने सिचुएसनले जे दियो मान्छेले त्यो एडप्ट गर्न सक्छ कि किनभने हामीलाई पनि थाहा थिएन नि त हामी 9-10 महिनासम्म घरमै बसेर बाहिर ननिक्लेर कतिजना मान्छेसँग कन्ट्याक्टलेस भएर बस्न सक्छौँ भने त्यो सिचुएसन अनुसारले नै आफू एडप्ट गर्न थालेँ अहिले चाहिँ ठ्याक्क लकडाउनको अगाडिको नै लाइफ जिरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ केही पनि फरक नै छैन ओके धेरै धेरै धन्यवाद छ प्रश्न सोध्नुभयो साथीहरूलाई धेरै धेरै धन्यवाद अनि जवाफ पनि रमाइलो जवाफहरू हामीले सुन्यौँ है अब जाने बेला हुन आँटिसकेको छ समृद्धिको एउटा मोनोलग पनि सुनौँ न त Bring your torchlight on, turn it to your full power mode. You still won't see what you wish to see. It will all be there and will be sown. Such is life, such is love, such is this beautiful world. It's better the way it is. It better be a secret. All hail to destiny. Praise the God. Nice one. Thank you. Thank you so much. अब जाने बेला हुन आँटिसकेको छ साथीहरूले कतिजनाले सुनिराख्नु भएको छ तपाईँहरूलाई है सो जाँदा जाँदा के सन्देश दिन चाहनुहुन्छ शेषाद्रीबाट सुनौँ न सन्देश फर्स्टमा भन्नुपर्दा चाहिँ अब कोभिडकै सिचुएसनको अमिट्समा छौँ हामी सो फेरि पनि केसेसहरू इन्क्रिज भएको हुनाले चाहिँ सबैलाई सेफ्टी मेजर्सहरू अप्नाउन स्टे सेफ नै भन्न चाहन्छु अनि अर्को भन्दा चाहिँ एउटा रमाइलो भनौँ न त्यसलाई त्यो प्रोसेसलाई इन्जोय गरेर पढाइलाई पढ्नु त्यो प्रेसर नलिने नै भन्न चाहन्छु त्यसै गरी समृद्धि उसले भनेको अनुसार नै सबैजना सेफ रहनुहोस् अनि त्यसै गरी चाहिँ म जाँदा चाहिँ होइन कन्फिडेन्सको कुरा आएको थियो अघि नै होइन कन्फिडेन्स चाहिँ अब यु आर नट बर्न विथ इट होइन त्यही भएर आफूलाई एउटै पोजिसनमा चाहिँ नराख्नु कुनै न कुनै पोजिसन रिस्क अपर्च्युनिटिजहरू आउँदैछ भने त्यसलाई लिन सक्नु पर्यो मान्छेले अगाडि बढ्न सक्नु पर्यो अनि यु आर द सन सो यु डु नट निड एनी वान्स पर्मिसन टु साइन थ्याङ्क यू
थ्याङ्क यू, धेरै धेरै धन्यवाद। अब हामी जाँदैछौँ, बिदा माग्दैछौँ। अर्को शनिबार हाम्रो भेट फेरि हुने नै छ। नमस्कार।